So, hello and namaste to everyone. Peri pani era naya video lera aayeko chu ra aaja ko this vlog gonna be all about Kedarshwar mandir. Aaj chai ma chai Kedarshwar mandir chai jane wala ma chu ra I will show the clip ke ke cha mandir bhitra bhanera hai. This is the entrance gate. So this is the way. So right now ma chha aile Kedarshwar mandir ko mul gate ma chu. Aba bhitra chai 5-6 wada mandir chha ra sabai mandir ma chai sabai devdevta ko bhanam na statue haru chha hai. Let's go inside and bhanam kun kun murti haru chai kun kun bhagwan ko मूर्तिहरु चाहिँ यहाँ राखिएको छ भनेर चाहिँ गएर हेरौँ न त है. सो म चाहिँ केदारेश्वर मन्दिर भित्र चाहिँ आइसकेको छु. लकडाउनको कारणले गर्दाखेर मान्छेहरूलाई चाहिँ भनौँ न त्यो गेटमा चाहिँ ताल चलाइदिइराखेको रहेछ, तर म चाहिँ अलिकति आफ्नै घरको अगाडिको मन्दिर अलिक चिनेको भएर गुरुवाला भनेर चाहिँ म चाहिँ भित्र आएको छु. सो यस्तो छ, यहाँ चप्पलहरू राख्ने ठाउँ सबै चाहिँ व्यवस्थित छ है. I'll show you off how to mandir hai. शिव को वाहन
र यहाँ आएर मैले चाहिँ के थाहा पाएँ भन्दा र यो सम्पूर्ण मन्दिरहरू छ नि, मन्दिरको आफ्नो अगाडि चाहिँ भगवान्हरूको चाहिँ वाहनको चाहिँ मूर्ति चाहिँ राखेको रहेछ। लाइक गणेशको अगाडि मुसा यसरी थियो भने कोहीमा भनौँ न यो घोडा छ, कोहीमा अर्कै उसहरू छ है। त्यो सम्पूर्ण कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउने बोलाउँछु है। र यहाँ शिवलिङ्गहरू छ है, तपाईँ देख्न सक्नुहुन्छ। र श्रावण महिनामा चाहिँ यहाँ चाहिँ प्रत्येक सोमबार बोलबमको चाहिँ मेला लाग्छ यहाँ चाहिँ है। सबैजना चाहिँ यहाँ आउनुहुन्छ केदारेश्वर मन्दिरमा चाहिँ सोमबारको दिनमा श्रावण महिनामा चाहिँ। So this is the full round, right? Kedarshwar Mandir ko. र मन्दिरको यता साइडमा अर्को मन्दिर पनि छ, हनुमान मन्दिर रहेको छ अरे यहाँ चाहिँ। ओम हनुमान, जय हनुमान। यहाँ चाहिँ चापी लागेको छ, द्याट्स वाइ म चाहिँ भित्र जान पाएन यसमा। उता छ, यता हनुमानको मन्दिर छ भने ओभर हियर साइड बस्ने ठाउँ छ, बच्चाहरू उस पण्डितहरू हात धुने ठाउँहरू छ। र यहाँ चाहिँ गाईहरू पनि पालिएको छ, हाम्रो जति पनि यहाँ बाबुहरू पढ्नको लागि पण्डितहरू हुनुहुन्छ उहाँहरूले त्यो चाहिँ चलाउनुहुन्छ। दुधहरू छ र अर्ग्यानिक खानाहरू चाहिँ उहाँहरूले खानुहुन्छ, शाकाहारी भेजी। अनि बोलबमको बेला सबैजना यहाँ आउनुहुन्छ यो ठाउँमा है, यहाँहरू चाहिँ नुहाउनुहुन्छ मान्छेहरू। सो दिस इज फेवालेक है। यहाँ तल चाहिँ यस्तो छ, श्रावण महिनामा बोलबममा आएर यहाँहरू चाहिँ स्नान लिनुहुन्छ मानिसहरूले। मन्दिर उता माथि हो। आई होप तपाईँहरूले चाहिँ यो भिडियो केदारेश्वर मन्दिरको चाहिँ भिडियो चाहिँ हेर्नुभयो होला होइन, कस्तो लाग्यो होइन। कृपया कमेन्टमा मेरो कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गरिदिनु होला होइन।
यो चाहिँ सब चाहिँ एकताल चाहिँ यहाँ प्रतियोगिता भयो त्यो ढुङ्गामा चाहिँ खोपेर चाहिँ के मूर्तिहरू बनाउने र यो मूर्तिहरू चाहिँ त्यतिखेरको हो है सबै अपुरो छ भनौँ। सो आजको भिडियो यति नै थियो भनौँ न, मन्दिरसम्म आइयो र तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो भिडियो, मन्दिर कस्तो लाग्यो होइन, अझै मैले के कस्तो इम्प्रुभमेन्ट गर्नुपर्छ प्लिज टु राइट है कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गरिदिनु होला। र एट लास्ट सबैजनालाई म फेरि भन्छु है बी अवेर, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ र जहाँ हिँड्दा पनि कृपया मास्क लगाएर वा सेनिटाइजर चाहिँ आफूसँग चाहिँ अलवेज बोकेर हिँड्नु होला सो द्याट यदि तपाईँ बाँच्नुहुन्छ भने तपाईँले बल्ल अरूलाई बचाउन सक्नुहुन्छ। सो बी सेफ है। सो एनिवे थ्याङ्क यू अल फर वाचिङ माई भिडियो, प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब, अनि धन्यवाद तपाईँहरूको सपोर्ट र तपाईँहरूको मायाले गर्दाखेर आजसम्म म यो ठाउँसम्म चाहिँ आउन पाइरहेको छु। ओके थ्याङ्क यू।